प्रभु यीशु ख्रीष्टको नाममा अति नै प्रेमी जय मसीह। आज पनि हामी थोरै समय परमेश्वरको वचनबाट हामी केही कुरा हामी हेर्नेछौँ। यसै त कृपया दया गरिकन तपाईहरूले मसँग खोल्ने मत्तीको किताब 8 अध्याय, मत्तीको किताब 8 अध्यायको 23 देखि लिएर हामी 27 पदसम्म हामी पढ्नेछौँ। मत्तीको किताब 8 अध्यायको 23 देखि लिएर 27 पदसम्म हामी पढ्नेछौँ। हाम्रो भाइले पढिदिनु हुनेछ अनि म यसलाई दोहोऱ्याउने पनि छु। कृपया भाइ यसलाई पढिदिने। अनि उहाँ ढुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अनि हेर समुद्रमा एउटा ठुलो आँधी चल्यो यहाँसम्म कि ढुङ्गा छालहरूद्वारा रोकियो। तर उहाँ चाहिँ निदाउनु भएको थियो। अनि उहाँका चेलाहरूले उहाँ कहाँ आएर यसो भन्दै उहाँलाई बिउजाए, हे प्रभु हामीलाई बचाउनुहोस्, हामी त नष्ट भइराखेका छौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासीहरू हो, तिमीहरू किन डराउँछौ? तब उहाँ उठ्नुभयो अनि बतासहरू र समुद्रलाई हपार्नु भयो र एकदमै शान्त भयो। अनि शान्त भइहाल्यो। तर ती मानिसहरू यसो भन्दै छक्क परे, यहाँ त कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ। बतासहरू र समुद्रले पनि यहाँको आज्ञा पालन गर्दो रहेछ। आमीन। हामी छोटो प्रार्थना गर्नेछौँ सहायताको लागि। यो जुन चाहिँ भागलाई तपाईँ र मैले पढेर गयौँ, विशेष गरिकन मत्तीको किताब 8 अध्यायको 23 देखि लिएर 27 पदसम्म, यहाँ चाहिँ हामी विशेष गरी चाहिँ के कुरा चाहिँ हामी पाउँछौँ भन्दा हुँदी चाहिँ यो जग्गामा प्रभु यीशु ख्रीष्ट अनि उहाँको चेलाहरू चाहिँ एउटा डुङ्गामा अथवा एउटा नौकामा चाहिँ यहाँहरूले यात्रा गरेको कुरा हामी पाउँछौँ। अनि यो यात्रा चाहिँ कसको इच्छाद्वारा तय भएको छ भन्दा हुँदी चाहिँ यो यात्रा चाहिँ प्रभु यीशु ख्रीष्टको आफ्नै इच्छाद्वारा यो यात्रा सुरु भएको कुरा हामी देख्छौँ। यो कुरो चाहिँ हामी मत्तीको किताब 8 अध्यायको 18 पदमा प्रभु यीशु ख्रीष्टले आफै भन्नुभएको छ कि औ हामी पारीपट्टि जाउँ भनिकन प्रभु यीशु ख्रीष्ट आफैले यो यात्रालाई सुरु गरेको कुरा हामी देख्छौँ, आफ्नो इच्छालाई प्रकट गरेको छ। पढिदिनुहोस् भाइ। अब येशूले आफ्नो चारैतिर ठुला भिडहरूलाई देखेर उहाँले पारीपट्टि जाने आज्ञा दिनुभयो। यस्तो राम्रो कुरा हामी देख्छौँ। यस जग्गामा प्रभु यीशु ख्रीष्ट अनि उसको चेलाले यात्रा गरिराखेको छ। अनि यो यात्रा गर्नुको पछाडि चाहिँ के कारण चाहिँ यात्रा गरिराखेको छ भन्दा हुँदी केही भिडलाई देखेको कुरा हामी यस जग्गामा देख्छौँ र प्रभु यीशु ख्रीष्ट अत्यन्तै दयालु भएको कुरा पनि हामी यस जग्गामा हामी देख्छौँ भने अर्को कुरो चाहिँ यो यात्रा चाहिँ चेलाहरूको इच्छाद्वारा सुरु भएको छैन। यो यात्रा चाहिँ कुनै मान्छेको इच्छाद्वारा सुरु भएको छैन, तर यो यात्रा चाहिँ प्रभु यीशु ख्रीष्टको इच्छाद्वारा चाहिँ यो यात्रा सुरु भएको कुरा हामी देख्छौँ। जब पनि प्रभुले भन्नुहुन्छ, ए चेलाहरू हो, हामी पारीपट्टि जानुपर्छ, डुङ्गामा चढिकन हामी एउटा नौकामा चढिकन पारीपट्टि जानुपर्छ, बिना आवाज चुपचाप। प्रभु कस्तो कुरा गर्नुहुन्छ, बेलुका साँझा पढिसक्यो, आज त नजाउँ, भोलि पर्सि जाँदा हुन्छ त, अन्त किन आज नै जानुपर्ने, हामी यति धेरै थाकेका छौँ, हामी यति धेरै हामी साह्रो परेका छौँ, आज हामी यो यात्रा नगरौँ भनिकन चेलाहरूले भन्न सक्ने थियो। तर यो चेलाहरू पनि यति आज्ञाकारी रहेछ हामी भन्न सक्छौँ, चेलाहरू पनि यति ओबिडियन्ट रहेछ भन्न सक्छौँ। प्रभु यीशु ख्रीष्टले भन्ने साथै उनीहरूले पनि यस यात्रालाई चाहिँ प्रभु यीशु ख्रीष्टको इच्छामा सहमति भइकन यो यात्रालाई चाहिँ सुरु गरेको कुरा हामी देख्छौँ। तर कुरा चाहिँ हामी के आउँछ भन्दा हुँदी जब पनि उनले यात्रा सुरु गरे यहाँसम्म कि बीचमा नपुग्दै
हामी भन्न सक्छौँ यहाँ चेलाहरू बीचमा पनि पुगेको छैन, बीचमा नपुग्दै यस जग्गामा एउटा ठुलो आँधी आएको कुरा चाहिँ हामी परमेश्वरको वचन बाइबलमा पाउँछौँ। कृपया पढ्नुहोस् 8 अध्यायको 24 पदलाई भाइ। अनि हेर समुद्रमा एउटा ठुलो आँधी चल्यो। अब हेर्नुहोस्, यो यात्रा प्रभुको इच्छाद्वारा सुरु भएको छ, पहिलो कुरा। अर्को कुरा हामी के देख्छौँ भन्दाहुँदी चेलाहरू यस जग्गामा आज्ञाकारी भइकन प्रभु यीशु ख्रीष्टको एउटै आज्ञाद्वारा यो यात्रा सुरु गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। तर पनि यो बीचमा यो यात्रामा एउटा आँधी आएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। तपाईहरु मैले यसो बुझ्दाखेरि किन आँधी आउनु पर्ने? यदि प्रभु यीशु ख्रीष्ट त्यो यात्रामा हुनुहुन्थ्यो, यदि किन आँधी आउनु पर्ने कुरा नै गर्नु हो भने त्यो जहाज त्यस नाउँभित्र प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो। फेरि यो यात्रा सुरु गरेको प्रभु यीशु ख्रीष्टको आफ्नै इच्छाले सुरु गरेको, तर पनि यो जग्गामा चाहिँ एउटा आँधी आएको कुरा हामी देख्छौँ। र म थोरै समय तपाईहरुको बीचमा यो भागबाट 3 वटा कुरा म राख्न गइराखेको छु। सबैभन्दा पहिलो कुरो चाहिँ हामी हेर्नेछौँ यो आँधी चाहिँ के कारण आए। पहिलो कुरा हामी हेर्नेछौँ, यो हाम्रो पहिलो विषय रहनेछ। दोस्रो विषय हामी हेर्नेछौँ यो आँधी जब पनि यो समुद्री यात्रामा आए प्रभु यीशु ख्रीष्ट अनि हामी भन्न सक्छौँ चेलाहरूको जीवनमा यो आँधीले यिनीहरूलाई के कस्तो अवस्थामा पुर्याए, उनीहरूको अवस्था कस्तो भयो, यो दोस्रो कुरा हामी हेर्नेछौँ। अनि तेस्रो कुरो चाहिँ हामी हेर्नेछौँ यो आँधी चाहिँ कसरी शान्त भए, यो कुरोलाई चाहिँ हामी स्पष्ट प्रकारले हेर्नेछौँ। फेरि पनि म भनिराखेको छु, पहिलो कुरा हामी हेर्नेछौँ यो यात्रा प्रभु यीशु ख्रीष्टको इच्छाद्वारा सुरु भएको छ। चेलाहरू सबैजना आज्ञाकारी छ, अनाज्ञाकारी पनि छैन। त यो यात्रामा के कारण आँधी आयो पहिलो, अनि यिनीहरूको अवस्था कस्तो भयो यो यात्रामा यो आँधी आउँदाउँदी, अनि तेस्रो हेर्छौँ कसरी चाहिँ यो आँधी शान्त भयो। आज यी दिनहरूमा तपाईँ र म पनि एउटा आँधीमा छौँ। कोरोना भाइरसको आँधी आएको छ, सब प्रकारको लकडाउनको आँधी आएको छ, र यो प्रकारको आँधीले तपाईँ र मलाई यति धेरै असुविस्ता बनाएको छ। र यो आँधी चाहिँ कसरी चाहिँ थामिन्छ भन्ने सम्बन्धमा यो कुरोलाई लिएर हामी छोटो चर्चा हामी गर्नेछौँ। यसै कृपया सबैजना तपाईँले जहाँ कहीँबाट सुनिरहनु भएको छ, यो जुमबाट सुनिरहनु भएको छ, यो कफुनुमको फेसबुकबाट तपाईँले सुनिरहनु भएको छ, गोसेनको फेसबुकबाट तपाईँले सुनिरहनु भएको छ, त कृपया थोरै समय ध्यान दिने म तपाईँहरूलाई नम्र निवेदन गर्छु। सबैभन्दा पहिलो कारण के कारण चाहिँ आँधी आयो? यदि चेलाहरू आज्ञाकारी भएर यात्रा गरिराखेको छ, प्रभुको इच्छा अनुसार यो यात्रा सुरु भएको कुरा हामी देख्छौँ, तर यो जग्गामा एउटा आँधी आएको छ। कारण चाहिँ हामी कहाँ पाउँछौँ भन्दा हुँदै 24 पदमा लेखिएको छ। कृपया पढिदिनुहोस् त भाइ। अनि हेर समुद्रमा एउटा ठुलो आँधी चल्यो यहाँसम्म कि जुङ्गा छालहरूद्वारा छोपियो, तर उहाँ प्रभु यीशु ख्रीष्ट चाहिँ निदाउनु भएको थियो। यस जग्गामा हामी यो आँधी आएको कारणलाई हामी देख्छौँ। यस जग्गामा के छ भन्दा हुँदै चाहिँ विशेष गरिकन प्रभु यीशु ख्रीष्ट अनि उहाँको चेलाले एउटा डुङ्गामा यात्रा गरिराखेको छ, तर प्रभु यीशु ख्रीष्ट चाहिँ यस जग्गामा निदाएको छ र अरू चेलाहरू चाहिँ यस जग्गामा सुतेको कुरा हामी पाउँदैनौँ, निदाएको कुरा हामी पाउँदैनौँ। जब पनि सबैजना मान्छे एउटा यात्रामा यात्रा गरिराखेको छ, उनीहरू एउटा टिम हो, त्यो यात्रा गर्दा कति खुसी आनन्द कति रमाइलो हुन्छ, हाम्रो बातचितहरू हुन्छ। तर यस जग्गामा अरू चेलाहरू सुते भनिकन भनिएको छैन, अरू चेलाहरू निदाए भनिकन भनिएको छैन, तर मात्रै प्रभु यीशु ख्रीष्ट चाहिँ यस जग्गामा निदाएको छ। त किन निदाए? तपाईँ र मैले यसलाई राम्रो प्रकारले गहिरो तपाईँ र मैले ध्यान दिएर यसलाई हेर्नु हो भने त्यति बेला मान्छे निदाउँछ एउटा यात्रामा जब उनीहरूको कुरामा कसैको कुरामा एउटा ग्रुपमा तपाईँ र म यात्रा गरिराखेका छौँ, जब तपाईँ र मेरो कुरा मिल्दैन त्यति बेला तपाईँ र म के गर्छौँ, छोडिदियो यस्तो खालको कुराहरूमा के सुन्नु यो बेकारको कुराहरू भनिकन हामी सुती पठाउँछौँ। त्यति बेला तपाईँ र म निदै पठाउँछौँ, तपाईँ र म सुती पठाउँछौँ जब उनीहरूको कुरामा तपाईँ र मलाई मन लाग्दैन, तपाईँ र मलाई इच्छा हुँदैन। र यो जग्गामा एउटा यस्तो नक्सा हामी देख्छौँ, यात्रा गरिराखेको छ प्रभु यीशु ख्रीष्टसँग, तर
यस्तो प्रकारले प्रभु यीशु ख्रीष्ट चाहिँ यस्तो प्रकारको कुराहरू गरिराखेको छ। चेलाहरूले प्रभु यीशु ख्रीष्टमा ध्यान केन्द्रित गर्न पर्नेमा, प्रभु यीशु ख्रीष्टसँग बातचित गर्न पर्नेमा यस्तो फाल्टै विभिन्न प्रकारका कुराहरूले आज उनीहरू कुराहरू गरेको खण्डमा यस्तो खालको कुरा, यिनीहरूको कुरामा म सहमति पनि हुन नसक्ने भयो, यिनीहरूको कुरामा केही कुरो मिल्ने पनि होइन, केही समय भए पनि रेस्ट गरिहाल्छु, आराम लिइहाल्छु भनिकन प्रभु यीशु ख्रीष्ट यस जग्गामा निदाएको कारण हामी देख्छौँ। र यही निदाएको कारणले गर्दा हुँदै चाहिँ यस जग्गामा आँधी र बेरी आएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। त के कारण निदायो भन्दा हुँदै चाहिँ विशेष गरिकन यो यात्रामा ध्यान केन्द्रित चाहिँ प्रभु यीशु ख्रीष्टसँग ध्यान केन्द्रित हुनुपर्ने थियो। यो यात्रामा यिनीहरू चाहिँ प्रभु यीशु ख्रीष्टसँग बात गर्नुपर्ने थियो, प्रभु यीशु ख्रीष्टसँग शिक्षाको निम्ति उहाँले बिन्ती चढाउन पर्ने थियो। प्रभु मलाई आज शिक्षा चाहिएको छ, मलाई सल्लाह चाहिएको छ, हामीले के प्रकारले सेवा गर्न पर्ने, छोटो अवधि अब तपाईँ बस्नुहुन्छ भनिरहनु भएको छ, भोलिको दिनमा फेरि तपाईँ उठाइने कुरा गइरहनु भएको छ, यो बहुमूल्य समय म तपाईँहरूसँग बिताउन चाहन्छु, हामीलाई केही सिकाउनुहोस् भनिकन रिक्वेस्ट गर्नुपर्ने थियो प्रभुलाई। तर उनीहरू चाहिँ आफ्नै कुरामा व्यस्त भएको छ, यो जग्गामा आफ्नै बातमा उनीहरू व्यस्त भएको कुरा हामी देख्छौँ, जसले गर्दा प्रभु यीशु ख्रीष्ट चाहिँ यस जग्गामा निदाएको कुरा हामी देख्छौँ। यी दिनहरूमा भयानक प्रकारको आँधी चलिराखेको छ। यो आँधी थामिने नाम निशान छैन। लगातार यो आँधीले भयङ्कर विग्रल रूप लिइराखेको कुरा तपाईँ र मैले देखिराखेका छौँ। कतै यो आँधी आउनुको पछाडि के तपाईँ र मेरो कारण पनि होइन, सारा विश्वव्यापीमा भएका मान्छेको कारणले होइन। हामी होइन भन्ने हामी भन्न सक्दैनौँ, यो हो भनिकन हामी भन्न सक्छौँ। कारण तपाईँ र म जब पनि यो आँधी आएका थिएन, तपाईँ र मेरो ध्यान केन्द्रित प्रभु यीशु ख्रीष्ट कहाँ हुन पर्नेमा, हाम्रो ध्यान मात्रै सेवा सङ्गतिमा हुन पर्नेमा, तपाईँ र मेरो सब प्रकारका कुराहरू प्रभु यीशु ख्रीष्टलाई तपाईँ र मैले दिन पर्नेमा हामीले ध्यान केन्द्रित गरेनौँ, जसले गर्दाहुँदी हामी अति व्यस्त बन्यौँ, जसले गर्दाहुँदी आज यो दिनको देख्न तपाईँ र मैले परेको कुरा आज हामी देख्छौँ। हाम्रो जेनेरेसनले यो दिन देख्नु परेको कुरा हामी देखिराखेका छौँ। यसै कारण परमेश्वरको वचनले भन्दछ, तपाईँ र मैले सबैभन्दा पहिलो स्थान प्रभुलाई दिएको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मैले आफ्नो जिन्दगीको सबैभन्दा बहुमूल्य समय हामीले प्रभुलाई दिएको चाहना गर्नुहुन्छ। तर यी चेलाहरूले प्रभु यीशु ख्रीष्टसँगै हिँडिराखेको छ, प्रभु यीशु ख्रीष्टसँग यात्रा गरिराखेको छ, तर यिनीहरूको ध्यान भन्ने कुरा चाहिँ प्रभु यीशु ख्रीष्टसँग हुन पर्नेमा यिनीहरू आफ्नै कुरामा ध्यान केन्द्रित भएको हामी देख्छौँ। आज आफ्नै प्रकारले बातचित गरेको कुरा हामी देख्छौँ, जसले गर्दाहुँदी प्रभु यीशु ख्रीष्ट यस जग्गामा निदाएको कुरा हामी देख्छौँ। तपाईँ र मैले आफूलाई निर्णय गरौँ कि तपाईँ र मैले सोचौँ आफूलाई तपाईँ र मैले आफ्नो बाटोमा कति व्यस्त हामी बन्यौँ, हामी कति व्यस्त बन्यौँ। जुन चाहिँ व्यस्तताले गर्दाहुँदी हामीले मङ्गलबारको प्रार्थनालाई छोड्यौँ, जुन व्यस्तताले गर्दाहुँदी कटेज मिटिङलाई छोड्यौँ, उपवासको प्रार्थनालाई तपाईँ र मैले छोड्यौँ, जसले गर्दाहुँदी यो आँधी र बेरीमा भएर आज तपाईँ र म जान परिराखेको छ। परमेश्वरको वचन बाइबल मैले पढ्दै थिएँ, जब पनि तपाईँ र म व्यस्त बढी हुन्छौँ, जब पनि तपाईँ र म अत्यन्तै व्यस्त हुन्छौँ प्रभु यीशु ख्रीष्टको काममा होइन, आफ्नै काममा, आफ्नै जिन्दगीको फिक्रीमा, तपाईँ र मैले दुईवटा बहुमूल्य कुरा गुमाउँछौँ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। सबैभन्दा पहिलो गुमाउने विशेष कुरा चाहिँ के हो भन्दा हुँदी एउटा अत्यन्तै महत्त्वपूर्ण कुरो पनि तपाईँ र मैले गुमाउन सक्छौँ भनिकन पढिदिनुहोस् त भाइ। सायद पहिलो राजाको किताब 20 अध्यायको 40 पदमा हामी पाउँछौँ। पहिलो राजाको किताब 20 अध्यायको 40 पदमा लेखिएको छ, म व्यस्त भएकोले मैले उसलाई गुमाई पठाए भनिकन लेखिएको छ। पढिदिनुहोस् भाइ। अनि यस्तो भयो तपाईको दास यता र उता व्यस्त हुँदा त्यो बेपत्ता भयो। एकजना मान्छेलाई पक्रेर ल्याएको नक्सा हामी त्यस जग्गामा हामी देख्छौँ। अनि त्यो मान्छे अत्यन्तै इम्पोर्टेन्ट थियो, अत्यन्तै महत्त्वपूर्ण थियो त्यो मान्छे। तर परमेश्वरको वचनमा लेखिएको छ, म बिजी भएकोले, म व्यस्त भएकोले मैले के गरी पठाएँ अरे, उम्काई पठाएँ, बेपत्ता लापत्ता हराई पठाएको कुरा हामी देख्छौँ। तपाईँ र मेरो जिन्दगीमा पनि जब तपाईँ र म अति व्यस्त हुन्छौँ नि, तपाईँ र मैले आफ्नो जिन्दगीमा महत्त्वपूर्ण कुरो जो अत्यन्तै इम्पोर्टेन्ट छ, जो पैसा रुपियाँ भन्दा पनि बहुमूल्य हो, तपाईँ र मेरो सम्पूर्ण इज्जत भन्दा पनि बहुमूल्य हो, सब कुरो तपाईँ र मैले गुमाउँछौँ। यी दिनहरूमा मान्छेहरूले व्यस्त भएकोले बहुमूल्य कुरोलाई मान्छेले गुमाई पठाएको कुरा हामी देख्छौँ। पहिलो कुरा। दोस्रो कुरो, जब तपाईँ र म व्यस्त हुन्छौँ नि, परमेश्वरको वचन बाइबलमा लेखिएको छ, तपाईँ र मेरो जीवनको स्वामी प्रभु यीशु ख्रीष्टलाई नै तपाईँ र मैले गुमाउँछौँ भनिकन यो सम्बन्धमा मैले अघिबाटै प्रचार गरिसकेको छु।
प्रभु यीशु ख्रीष्टको आफ्नै आमा र बुबाले प्रभु यीशु ख्रीष्टलाई गुमाएको कुरा हामी लुकाको किताबमा हामी पाउँछौँ। सायद 2 पदमा हुन सक्छ। मन्दिरमा प्रभु यीशु ख्रीष्टलाई गुमाएको छ र के कारणले चाहिँ उसले मन्दिरमा प्रभु यीशु ख्रीष्टलाई गुमाए? त्यस बेलामा हाम्रो जस्तो कन्भोकेसन हुन्थ्यो रहेछ, यो सेवा हुन्थ्यो रहेछ। उनीहरू त्यो एउटा निस्तार चाडमा उनीहरू जान्छन् र गइसके पश्चात चाहिँ ऊ यति व्यस्त हुन्छ अरू मान्छेसँग बात गर्नुमा, मान्छेसँग बोल्नुमा, मान्छेसँग खानुमा। प्रभु यीशु ख्रीष्ट जो उनीहरूसँग गएका थिए आफ्नै छोरालाई पहिलो स्थान दिन पर्नेमा, उसलाई स्याहार सुसार गर्न पर्नेमा, उसलाई ध्यान दिन पर्नेमा व्यस्तता भएकोले आफ्नै बुबा र आमाले पनि प्रभु यीशु ख्रीष्टलाई गुमाउँछ। पाउनुभयो भाइ? दया गरिकन पढिदिनुहोस् त लुकाको किताब 2 अध्यायको 44 पदलाई पढिदिनुहोस्। लुकाको किताब 2 अध्यायको 44 पदलाई। तर उहाँ यात्रीहरूकै दलमा हुनुहुन्छ होला भन्ने सम्झेर उनीहरू एक दिनको बाटो हिँडे अनि उनीहरूले आफ्ना नातेदार र चिनारुहरूको बीचमा उहाँलाई खोजे। कस्तो कुरा हेर्नुहोस् त, प्रभु यीशु ख्रीष्टलाई गुमाएको छ यस जग्गामा र खोजे भनिकन त्यस जग्गामा लेखेको छ। किन भन्दा हुँदी कन्भोकेसनको व्यस्ततामा हामी बन्न सक्छौँ, निस्तार चाडको व्यस्ततामा भनिकन हामी परमेश्वरको वचनमा हामी बन्न सक्छौँ। त के आज तपाईँ र म कति व्यस्त हामी छौँ? के प्रभु यीशु ख्रीष्टले तपाईँ र मैले गुमाएका छैनौँ? हाम्रो जिन्दगीको स्वामीलाई, हाम्रो जिन्दगीको अत्यन्तै बहुमूल्य कुरो जो सोल, जो आत्मा हो, के तपाईँ र मैले आफ्नो आत्मालाई त गुमाइराखेका छैनौँ? अति व्यस्त भएकोले परमेश्वरको वचनमा लेखिएको छ, जब तपाईँ र म अति व्यस्त हुन्छौँ नि, व्यस्तताले गर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दा हुँदी चाहिँ तपाईँ र म बेचेन हुन्छ भनिकन भन्छ। आउनुहोस् भाइ, भजनको किताबमा छ 39 हुनसक्छ, 39 को 6 पदलाई पढ्नुहोस् त। 39 अध्यायको 6 पदलाई। साँच्ची नै हरेक मानिस व्यर्थको प्रदर्शनमा हिँडडुल गर्दछ। साँच्ची नै तिनीहरू व्यर्थमा बेचैन हुन्छन्। हेर्नुहोस् त, व्यर्थको के कुरोमा उयो हुन्छ अरे भाइ? बेचैन हुन्छ होइन, के कुरोमा चाहिँ बिजी हुन्छ अरे? व्यर्थताको प्रदर्शनमा प्रदर्शन गर्नु चाहन्छ मान्छेले, आफूलाई देखाउन चाहन्छ, आफ्नो डान्स देखाउन चाहन्छ, आफ्नो विभिन्न प्रकारको ट्यालेन्ट देखाउन चाहन्छ। त्यो व्यर्थता हो भनिकन बताउँदछ। एकदमै ऊ बिजी व्यस्त हुन्छ नि, प्रदर्शन गर्न चाहन्छ आफूले, आफूलाई म यस्तो हुँ त्यस्तो हुँ हेन हुँ तेन हुँ भनिकन, तर यसको परिणाम चाहिँ व्याकुलता हो भनिकन बताउँदछ। प्रदर्शन गरी हिँड्ने मान्छेको निम्ति पनि यो केही पनि होइन भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। यसैले तपाईँ र मैले पनि कतै आफूलाई प्रदर्शन गर्न चाहिराखेका छैनौँ, आफूलाई देखाउन तपाईँ र मैले चाहिराखेका छैनौँ। यो पनि एउटा व्यर्थ हो। यसले पनि तपाईँ र मेरो जिन्दगीको सम्पूर्ण प्रकारको कुराहरूलाई गुमाइकन तपाईँ र म व्याकुलतामा परिणत तपाईँ र म हुनुपर्ने हुन्छ। यसैले हामीले काम नगर्नु होइन, परमेश्वरको वचनमा लेखेको छ तपाईँ र मैले काम गर्नुपर्छ। तर के तपाईँ र म व्यस्त भएका छैनौँ? यो चेलाहरू समुद्री यात्रामा यस्तो व्यस्त भए जसले गर्दा हुँदी प्रभु यीशु ख्रीष्टप्रति उसको ध्यान छैन, प्रभु यीशु ख्रीष्टप्रति उनीहरूको मन छैन, जसले गर्दा हुँदी यो आँधी आएको कुरा हामी देख्छौँ। म एकजना अङ्कलको विषयमा सधैँ बताउँछु, फेरि पनि म तपाईँहरूको बिचमा बताउँछु। यदि मैले अघिबाटै बताइसकेको छु भने फेरि पनि तपाईँहरूले सुन्ने म तपाईँहरूलाई नम्र निवेदन गर्छु। कालिम्पोङ एल्सोदाईमा एकजना अङ्कल आउनुहुन्थ्यो होली कन्भोकेसनको समयमा, अनि उहाँले रोजेको काम, उहाँले चुनेको काम चाहिँ ठुलो ठुलो कामहरू थिएन, कालो भाँडा माझ्ने काम उहाँले गर्नुहुन्थ्यो, कालो भाँडा माझ्ने काम। अनि यस्तो वृद्ध बुबाहरूलाई देख्दा हुँदै एक दिन अचानक उहाँसँग मेरो भेट भयो। अनि मैले भने, बडा अङ्कल तपाईँ कहाँबाट आउनुभएको? उहाँले आफ्नो मण्डलीको नाम भन्नुभयो। अनि उहाँले सधैँ त्यो कालो भाँडा माझ्ने काम गर्नुहुन्थ्यो। एक प्रकारको माया लागि वृद्ध मान्छेले त्यत्रो डिसेम्बर र जनवरीको चिसोमा यत्रो ठुल्ठुलो कन्भोकेसनको भाँडाहरू धुने। अनि उहाँले भन्नु, मैले उहाँलाई परिचय लिन चाहे, तपाईँ को हुनुहुन्छ, के काम गर्नुहुन्छ? उहाँले मलाई भन्नुभयो, म एउटा गरिब हो, म एउटा मिस्त्री काम गर्छु, तर नानी मैले मेरो जिन्दगीमा एउटा निर्णय गरेको छु भनिकन उहाँले भन्थे कि होइन हजुर तपाईँले के निर्णय गर्नुभयो त्यस्तो? म मिस्त्री काम गर्छु, तर म काम गर्नुभन्दा अघि मेरो मालिकहरूसँग म एग्रिमेन्ट गर्छु। त्यो एग्रिमेन्ट चाहिँ के हो भन्दा हुँदी चाहिँ सोमबार म बरु 6 बजीसम्म काम गर्छु, तर मङ्गलबार हाम्रो मण्डलीमा प्रार्थनाको सेवा हुन्छ, म 3 बजीदेखि लिएर 3:30 बजी म निस्किहाल्छु, नत्र भने म कामै गर्दिनँ। पहिलो उसको शर्त। दोस्रो कुरो, बिहिबार पनि म 3 देखि लिएर 3:30 बजी म निस्किहाल्छु, मेरो कटेज मिटिङ हुन्छ। आइतबार त म काम गर्दिनँ। यदि तपाईँ मान्नुहुन्न भने म तपाईँको कामै गर्दिनँ। कस्तो निर्णय! वृद्ध मान्छे, लाटा मान्छेको कुरा हो यो।
मङ्गलबार त गर्दिनँ म, 3:30 बजी छुट्टी गर्छु। दोस्रो कुरो बिहिबारको कटेज मिटिङमा पनि 3:30 बजी नै सेवामा मैले एटेन्ड छिटोभन्दा छिटो गर्नुपर्छ। आइतबार त म गर्दिनँ। फेरि शनिबार कता कता प्रचारहरू पनि यताउता हुन्छ, त्यसमा पनि म काम गर्दिनँ। होइन भने के हर नानी, प्रभुले के एक छाक भात दिँदैन र हामीलाई? त्यो मैदानको लिली फुललाई हेर भनेको छ, त्यो चराहरूलाई पनि हेर भनेको छ, कि एक छाक भात नपाउने होला? गर्दिनँ, मलाई धनी हुनु छैन, तर मलाई प्रभुको सेवामा आनन्द हुन्छ। छक्कै परे प्रभु, म छक्कै परे। अनि बडा त्यो अब सत्य मान्छे रहेछ, तपाईँले यो कुरो भन्नुभएको छ, एक दिन तपाईँको मण्डलीमा त म अवश्य पनि सेवा गर्दै पुग्छु होला, त्यति बेला यो साँचो कि झुट्टो त्यति बेला चाहिँ मलाई थाहा हुन्छ, मेरो मनमा भन्यो। अनि उसँग मेरो विदाय भएर म कन्भोकेसनमा म पनि मेरो एउटा आफ्नै काम हुन्छ, म त्यस काममा व्यस्त भएँ। र एउटा समयमा परमेश्वरले फेरि मलाई त्यो मण्डलीमा पुर्याउनु भयो। ठिक्कै प्रभुले मलाई देखाउनु लानुभएको रहेछ, त्यो दिन चाहिँ फेरि मङ्गलबारकै दिन रहेछ। अरे यो बुढो मान्छे यो मण्डलीको थियो भनेको थियो, उहाँले त 3:30 बजी त म छुट्टी गरेर 4 बजी 5:30 4 बजी कमरोमा मङ्गलबार प्रार्थना सेवा हुन्छ आउँछु भन्थ्यो। यो बाजेले साँच्चै राम्रो पक्कै भनेको कि मलाई ढाँटेको, आज चाहिँ हेर्नु पर्यो भनिकन म त्यो ताकमा बसी गरम थियो त्यो जग्गामा, एकदम कुर्सीमा बसी हेर्दै टाइम गयो। साँच्चै खाकीको हाफपेन्टमा त कुद्दै मान्छे टाढोबाट आएको देख्छु। आहा, हो नै रहेछ कि यो वृद्ध मान्छे त जति नजिक आयो सिधै कामबाट चाहिँ प्रभुको घरमा आएको रहेछ। कर्नी रुसा बोकेर हतार बाथरुमभित्र पसेर उसले एकदम आफूलाई सफाइ पार्छ र आफ्नो वस्त्र लगाएर टक्कै मङ्गलबार प्रार्थनामा बस्छ। मङ्गलबार प्रार्थना सकिसकेपछि उहाँलाई मैले भेटेँ, बडा तपाईँ सत्य मान्छे रहेछ, जिन्दगीमा म जहाँ प्रचार गर्छु तपाईँको विषयमा म बताउँछु भनिकन मैले उहाँलाई भने। अनि मेरो मनमा पनि त्यो कुरो भयो, मलाई मनमा त्यति कुरो भयो। पछिबाट गएर म एल्सोदाई फर्केँ, त्यो वृद्ध बाजेको मृत्यु भयो भन्ने खबर मेरोमा आयो। यस्तो प्रकारको मेरो हृदय निचर्यो। अनि प्रभुलाई मैले धन्यवाद पनि दिएँ। अनि मैले सोधेँ उहाँको मराउको जुन पनि प्रकारको फ्युनरलको सेवा चाहिँ कस्तो भयो? त्यति बेला त्यो दाजुले भन्नुहुन्थ्यो, मानव एउटा ठुलो ज्ञानी मान्छे मृत्यु भएर ज्ञानी मान्छेको मृत्यु भएर चाहिँ उसको दफन हुँदै थियो जस्तै प्रकारले भयो भनिकन भन्नुहुन्थ्यो। यति बेसी मान्छे, यति देलाग्दो आदर, वास्तवमा उसको केही थिएन, एउटा गरिब मान्छे, तर उसको त्यो मृत्युमा, उसको फ्युनरलमा चाहिँ मानव एउटा ठुलो मान्छेको मृत्यु भएको, ठुलो प्रभुको दासको मृत्यु भएर चारैतिरबाट भेला भएको जस्तै प्रकारले एउटा ठुलो, एउटा अत्यन्तै ऐतिहासिक दफन भयो भनिकन उहाँले भन्नुहुँदै थियो। जिन्दगीमा उहाँ पनि तपाईँ र म जस्तो एउटा गरिबहरू हो, सानोतिनो काम गर्नेहरू हो, तर उसले आफ्नो जिन्दगीमा यो निर्णय लिएको थियो कहिले पनि म व्यस्त हुँदिनँ, प्रभुलाई दिनुपर्ने समयमा म कहिले पनि सम्झौता गर्दिनँ, जसले गर्दा उसले यो आँधी बेरी देख्नु परेन, यो कोरोना भाइरसको आँधी देख्नु परेन, यो फिक्री र चिन्ताको आँधी देख्नु परेन। सुन्दर अब्राहमको काखमा जहाँ शान्ति छ, जहाँ आनन्द छ, जहाँ खुसी छ, त्यस जग्गामा हुनुहुन्छ। तर तपाईँ र म आज यो प्रकारको दिमाग बिग्रिने आँधीले तपाईँ र मलाई छोडेको नै छैन। यस्तो भयङ्कर प्रकारको आँधी आइराखेको छ। मान्छेलाई केले पो मारेको त? घरि कोरोना भाइरसले मार्यो भन्छ, अर्को कुरो किडनी निकालिदियो भन्छ, फेरि कुनचैले त्यो प्रकारले मारिराखेको छ, फेरि भन्छ उता बारले मार्यो भन्छ, फेरि अरू केले मार्यो भनिकन बताउँदछ। मान्छेको जिन्दगीको वरिपरि भयानक डरलाग्दो आँधी नै आँधी छ। तर त्यो अङ्कल, त्यो बडा, त्यो बाजे जसले आफ्नो जिन्दगीमा यो आँधी देख्नु परेन त? अब तपाईँ र मैले आफूलाई निर्णय गरौँ, आजदेखि उसो चाहिँ म मङ्गलबारको प्रार्थनामा, कटेज मिटिङमा, आइतबार त म झन् कामै गर्दिनँ भनिकन तपाईँ र मैले आज निर्णय लिनुपर्छ। यो जग्गामा आँधी आउनुको कारण चाहिँ यही थियो। पहिलो कारण तपाईँ र मैले हेरि पठायौँ कि व्यस्तताको कारणले प्रभु यीशु ख्रीष्टप्रति आफ्नो ध्यान केन्द्रित नभएकोले। पहिलो कुरा सकिहाल्यो। 3टा कुरा हामी हेर्नेछौँ। अब हामी हेर्नेछौँ यो आँधीमा उनीहरूको अवस्था चाहिँ कस्तो भयो, हालत कस्तो खराब भयो भन्ने सम्बन्धमा अलिकति तितो शब्दमा बोल्नु भने हालत चाहिँ कस्तो खराब भयो। जो खराब हालत चाहिँ तपाईँ र मेरो पनि छ। आज जुन प्रकारको स्थिति छ यस जग्गामा मैले पढ्दै जाँदा हुँदै यो आँधीमा चेलाहरूको 6 प्रकारको अवस्था छ। यस जग्गामा 6 प्रकारको कन्डिसन छ। जुन 6 प्रकारको अवस्था चाहिँ आज तपाईँ र मैले पनि यस जग्गामा सामना गरिराखेको छौँ। पहिलो अवस्था
यो कुरा हामी 24 पदमा हामी देख्छौँ। यसैको मत्तीको किताब 8 अध्यायको 24 पद पढिदिनुहोस् भाइ दया गरिकन। अनि हेर समुद्रमा एउटा ठुलो आँधी चल्यो यहाँसम्म कि ढुङ्गा छालहरूद्वारा छोपिए। पहिलो अवस्था चाहिँ नि अन्धकार छाइएको अवस्था छ यस जग्गामा। ढुङ्गा जुन यात्रा ढुङ्गामा जुन नाउँमा उनले यात्रा गरिएको छ छालहरूद्वारा छोपिएको छ, केही पनि देखिएको छैन। चारैतिर उसले एउटा पानीको ठुलो छाल देखेको छ, अन्धकार छ। यतादेखि उताको ट्रान्सपेरेन्स भन्ने केही पनि कुरा छैन। यतादेखि उता उसले केही पनि देख्न सकिराखेको छैन। वरिपरि त्यो छालले उसको सबै जग्गालाई अन्धकारमा परिणत गरिदिएको कुरा हामी यस जग्गामा हामी देख्दछौँ। आज यी दिनहरूमा पनि एउटा यस्तो खालको आँधीले गर्दाउँदी तपाईँ र म पनि आज यही अवस्थामा छ। चारैतिर अन्धकार छाइएको अवस्थामा, चारैतिर एकदमै अन्धकार छ। कुनै पनि कुरो तपाईँ र मैले देख्न सकिराखेको छैनौँ। कहिले यो भाइरस हट्छ त्यो पनि तपाईँ र मैले देख्न सकिराखेको छैनौँ। कहिले हामीले कृपा पाउँछौँ त्यो पनि हामीले देख्न सकिराखेको छैनौँ। कहिले तपाईँ र मेरो नर्मल लाइफ सुरु हुन्छ त्यो पनि तपाईँ र मैले देख्न सकिराखेको छैनौँ। कहिले तपाईँ र म चाहिँ पहिलाको जस्तै मजाले सास फेर्न सक्छौँ त्यो पनि तपाईँ र मैले देख्न सकिराखेको छैनौँ। चारैतिर एक प्रकारको अन्धकार, ब्लाइन्ड भएको, आँखा अन्ध भइराखेको अवस्थामा आज तपाईँ र म जिराखेका छौँ। अनि यो चेलाहरूको यही अवस्था थियो। चारैतिर छालले छोपिएर अन्धकारमय अवस्थामा यिनीहरूले आफ्नो जीवन त्यस जग्गामा बिताएको कुरा हामी देख्छौँ। के गर्दा हुँदी आज प्रभु यीशु ख्रीष्टलाई दिन पर्ने कुरो उनले नदिएको खण्डमा यो चाहिँ भयो पहिलो अवस्था। अब दोस्रो अवस्था चाहिँ हामी 25 मा पाउँछौँ। यसै मत्तीको किताब 8 अध्यायको 25 पदलाई पढिदिनुहोस् भाइ। अनि उहाँका चेलाहरूले उहाँ कहाँ आएर यसो भन्दै बिउजाए, हे प्रभु हामीलाई बचाउनुहोस्। दोस्रो अवस्था चाहिँ सम्पूर्ण प्रकारले जिउने आशा नै मरेको अवस्थामा हामी देख्छौँ। प्रभु हामी बाँच्दैनौँ, आशा हामीले कहीँ पनि देखिराखेका छैनौँ। उसले आफ्नो जिन्दगीको जिउने आशा नै मारेको कुरा हामी देख्छौँ। केही गर्दा पनि हुँदैन, यस्तो प्रकारको छाल छ, यस्तो प्रकारको छाल छ, यस्तो प्रकारको आँधी छ, यसले यस्तो प्रकारले हुत्याइदिएको कुरा हामी देख्छौँ। आज अब हामी अवश्य पनि यस जग्गाबाट छुटकारा हामी पाउन सक्दैनौँ। हामी सम्पूर्ण प्रकारले डुबेर मर्छौँ। परमेश्वरको वचन यसैमा लेखेको छ। मार्कुसको किताब तपाईले 4 अध्यायको 36 देखि उता पढ्नुहोस् कि यस्तो प्रकारले लेखेको छ, 9 भित्र चाहिँ त्यो ढुङ्गा भित्र चाहिँ पानी पस्यो भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। जसले गर्दा हुँदी उनीले आफ्नो जिन्दगीमा जिउने आशा नै मारेको कुरा हामी देख्छौँ। जिउने आशा नै उनीहरूले गुमाएको कुरा आज हामी देख्छौँ। र के आज यी दिनहरूमा यस्तो प्रकारको स्थिति भएका छैनन् र? के यस्ता अवस्था त छैनन् र? आज मान्छेले आफ्नो जिन्दगीमा जिउने आशाको दियोहरू निप्दै गएको कुरा हामी देख्छौँ। एकजना अङ्कलले अस्ति भनिराखेका थियो, भाइ अब त के पो जिउने, साँच्चै एउटा जिउने सब प्रकारको साधनहरू नै लुटिए जस्तो लागिराखेको छ। म ब्रिटिस आर्मीको मान्छे हो, यति सुन्दर घर बनाए, त्राही त्राही छ, अलिकति ज्वरो आयो कि सिलगढीको कुन चाहिँ जग्गामा लगाएर खादिदिन्छ, क्वारेन्टाइनमा राखिदिन्छ। सुन्दर मेरो घर त छ नि, सुन्दर मेरो गाडी त छ नि, तर के गर्नु आज गाडी नै कुदाउन नपाउने भयो। लकडाउन भन्छ। सब प्रकारको चारैतिर बाटोहरू बन्द भएको अवस्थामा आज म पढिराखेको छु भनिकन एकजना अङ्कलले बजारमा बात गरिरहनु भएको थियो। यसैले आज यो प्रकारको अवस्थामा के तपाईँ र म छैनौँ र? कि आज सम्पूर्ण प्रकारले जिउने आशाको दियो पनि मर्दै गरेको। अरे प्रभु यीशु ख्रीष्टले त चाँडैभन्दा चाँडै यो स्वास्थ्य गरिदिनु पर्ने हो, यत्रो ढिलो किन गर्नुभएको? कता कता शङ्का जिन्दै गएको अवस्थामा के तपाईँ र म रहिराखेका छैनौँ? यो चाहिँ भयो दोस्रो अवस्था। यिनीहरूको यो आँधी र बेडीमा चाहिँ यो चाहिँ उनको दोस्रो अवस्थालाई हामी देख्छौँ। अब तेस्रो अवस्था पनि हामी 25 मा नै पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। अनि उहाँका चेलाहरूले उहाँ कहाँ आएर यसो भन्दै उहाँलाई बिउजाए, हे प्रभु हामीलाई बचाउनुहोस्, हामी नष्ट भइराखेका छौँ, व्याकुल अवस्थामा छ। प्रभु बचाउनुहोस्, हामीलाई बचाउनुहोस्, तपाईँले हामी त अब नष्ट भइराखेको छौँ।
यद्यपि तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँको अघि नै हामी नष्ट हुन लागेका छौँ। यस्तो प्रकारको व्याकुल अवस्थामा छ उनीहरू, यस्तो प्रकारको व्याकुल अवस्थामा छ जो आज उसले आफ्नो जिन्दगीको जिउने आशा मारिकन सम्पूर्ण प्रकारले ऊ अशान्तिमा परिणत भएको उसको आफ्नो जिन्दगी हामी देख्छौँ। व्याकुल र उनी तृषित भएको कुरा आज हामी देख्छौँ। आफूले आफूलाई अनसिक्योर फिल गरेको कुरा हामी देख्छौँ। आफूले आफूलाई सम्पूर्ण प्रकारले आज जिउने इच्छा, जिउने चाहना पनि मारेर चाहिँ उनीहरू चाहिँ व्याकुल भएको कुरा आज हामी देख्छौँ। यी दिनहरूमा हुनसक्छ तपाईँ र म यति व्याकुल भएका छैनौँ, तर विश्वभरि यति मान्छेहरू व्याकुल छ। आज यति मान्छे व्याकुल छ जो व्याकुलताको कारणले गर्दा हुँदै चाहिँ आज मान्छेले मिठो निन्द्रामा सुत्न सकिराखेको छैन। यो व्याकुलताको कारणले गर्दा हुँदै चाहिँ मान्छेहरूले एउटा शान्तिको साहस फेर्न सकिराखेको छैन। बिता समयमा प्रचार गरिकन हामीले हेरिराखेका थियौँ, हामीले भनिराखेका थियौँ, अहिले विश्वमा एकजना ठुलो साइन्सको युनिभर्सिटीको विशेष गरिकन बन्दै गरेको साइन्टिस्टहरूले गरेको रिसोर्स म बताएर राखेको छु। अहिलेको बेलामा सबैभन्दा बढी बिग्री हुने कुरा चाहिँ स्लिपिङ ट्याब्लेट छ भनिकन उहाँले बताएको रहेछ। स्लिपिङ ट्याब्लेट बिक्री भइराखेको छ यो बेलामा। अनि अहिलेको बेलामा सबैभन्दा बढी बिक्री हुने कुरो चाहिँ रम रक्सी हो भनिकन त्यस जग्गामा लेखिएको रहेछ। स्लिपिङ ट्याब्लेट सबैभन्दा बढी बिक्री भइराखेको छ, दोस्रो चाहिँ रम रक्सी बिक्री भइराखेको छ। किन भन्दा हुँदी सुत्नको लागि, निदाउनका लागि चाहिँ उनीहरूले स्लिपिङ ट्याब्लेटको सहारा लिनु परेको छ, रम रक्सीको सहारा लिन परिराखेको अवस्थामा छ। किन भन्दा हुँदी चाहिँ हृदयमा एउटा व्याकुलता भएको खण्डमा कतै तपाईँ र म पनि प्रभु यीशु ख्रीष्टकै अघि व्याकुल अवस्थामा छैनौँ। यो त लाजमर्दो कुरा हो, यो त लाजमर्दो कुरो चेलाहरूको लागि एउटा शर्मिन्दा हुनुपर्ने कुरा हो। किन भन्दा हुँदी प्रभु यीशु ख्रीष्टसँगै छ त्यस यात्रामा, तर प्रभु यीशु ख्रीष्टको अघि नै उनीहरू साहसी हुन पर्नेमा चाहिँ यस जग्गामा उनीहरू सम्पूर्ण प्रकारले व्याकुल भएको कुरा हामी देख्छौँ। परमेश्वरको उपस्थितिमा पनि के तपाईँ र म आज व्याकुलतामा जीवन जिइराखेका छैनौँ? यसो छौँ भने तपाईँ र मैले गर्नु के पर्छ हामी पछि हेर्नेछौँ। यो भयो तेस्रो अवस्था। अब चौथो अवस्था चाहिँ हामी 26 पदमा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासीहरू हो, पढ्नु, किन डराउँछौ? डराइएको, अत्यन्तै डराइएको अवस्थामा छ। यहाँ भनिराखेको छ किन तिमी डराउँछौ, के कारण तिमी डराउँछौ? के मैले तिमीलाई नडरा भनेको होइन र? म तिम्रो साथमा छु भनिकन मैले तिमीलाई भनेको होइन र? यो डर भन्ने कुरो कहाँबाट आयो? यो डर त म तिमीले मानेको चाहँदिन। मैले तिमीलाई भनेको पानीबाट भएर जाँदा पनि म तिम्रो साथमा हुनेछु, आगोबाट भएर जाँदा पनि म तिम्रो साथमा हुनेछु, आज सम्पूर्ण प्रकारको स्थितिमा भएर जाँदा पनि म तिम्रो साथमा हुनेछु। तपाईँ र मेरो जिन्दगीमा प्रभुले मन नपराएको कुराहरू चाहिँ हामी प्रभुलाई पाएका मान्छेहरू पनि डराएको चाहिँ परमेश्वरले चाहना गर्नुहुन्न। डर चाहिँ पाप हो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। डरले चाहिँ मान्छेलाई सम्पूर्ण प्रकारले आज मान्छेलाई भित्री हृदयको आनन्द खुसी दिन्छ भनिकन परमेश्वरको वचन बाइबलमा हामी लेखिएको कुरा हामी पाउँछौँ। एउटा घटना म तपाईँलाई बताउने छु, कृपया मलाई ध्यान दिने होला। एउटा ठुलो प्रचारक चाहिँ ट्रेनमा यात्रा गर्दै रहेछ। एकजना ठुलो प्रचारक चाहिँ ट्रेनमा यात्रा गर्दै रहेछ। अनि ट्रेनमा यात्रा गर्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ न्युज पेपरलाई चाहिँ पढ्दै रहेछ। अनि एकदम सिलगढीबाट चाहिँ मानौ उदाहरणको लागि कलकत्तातर्फ यात्रा गरिराखेको रहेछ। अनि न्युज पेपर लिएर मजाले पढ्दैछ। जब पनि उसले न्युज पेपर तल झार्छ, यत्रो जुङ्गा बठारेको यत्रो मान्छे देख्छ प्रचारकले। अनि हेर्दैखेरि डर लाग्दो, यो के खालको दानव जस्तो मान्छे मेरो नजिकमा आयो, के गर्नु यसलाई, यसो हेर्छ कुर्ना कुर छ, यो के खालको मान्छे आइपुग्यो। तर त्यो प्रभुको दासको मनमा डर भए पनि भन्दो रहेछ हेलो, एकदम उसको परिचय लिन्छ। अनि परिचय लिइसके पश्चात चाहिँ तपाईँ चाहिँ को हुनुहुन्छ? उसले भन्छ म चाहिँ कोलेरा भन्ने बिमारी हुँ भनेर भन्दो रहेछ। कोलेरा भन्ने बिरामी हुँ भन्दो रहेछ। अनि तपाईँ कोलेरा भन्ने बिरामी आज मसँग चाहिँ कहाँ यात्रा गर्नुभएको? म चाहिँ कलकत्ता गएको, बुझ्नुहुन्छ नि है। अब मैले बुझाउनुको लागि चाहिँ उदाहरणको लागि चाहिँ अब के भनौँ भन्दा काठमाडौँबाट चाहिँ काँक्रीभित्ता आएको भनेर बुझौँ न है, तपाईँलाई मैले बुझ्नका लागि चाहिँ सिलगढीबाट चाहिँ कलकत्ता गएको। तपाईँ कहाँ जानुभएको यो कोलेरा भन्ने बिरामी? मेरो एउटा लक्ष्य छ, कलकत्तामा गएर चाहिँ 100 जना, लगभग 100 जना मान्छे मार्नुको लागि गएको भनेर चाहिँ त्यो प्रभुको दासलाई भन्छ। अनि यो कस्तो खालको मान्छे तपाईँ, कस्तो खालको, अनि मान्छे पनि तपाईँ मार्ने हो र? मैले त मिसन बोकेर हिँडेँ कलकत्ता पुग्ने बित्तिकै 100 जना त मार्छु म, त्यो त मेरो लक्ष्य नै हो।
अनि एकदमै यात्रा गरेपछि उनीहरू छुटिएछ। छुटिसकेपछि फेरि प्रभुको दास सिलगढी फर्किँदै गर्दा उनी न्युज पेपर किनेर पढेछ। न्युज पेपर किनेर पढ्दाखेरि त त्यहाँ लेखिएको रहेछ कलकत्ता भन्ने ठाउँमा कोलेरा भन्ने बिरामी आएर 1000 मार्यो भनेर लेखेको रहेछ। 1000 जना मार्यो भनिकन लेखिएको रहेछ। त्यति बेला त्यो प्रभुको दासलाई यति रिस उठ्छ, यति ढटुवारा रहेछ यो कोलेरा। यसले भनेको थियो म मात्र 100 जना मार्छु भनिकन, तर यसले कतिजना मार्यो? 1000 जना यसले मार्यो। यो कस्तो खालको रहेछ? यसलाई भेट्नु पाए त यसलाई म ठिक पार्ने थियो। प्रभुको दास साह्रै बेसी चुरमुडिन्छ। न्युज पेपर पढेर तल उसले हात दार्दाखेरि त त्यो जुङ्गा मठारेको कोलेरा पो त्यहाँ फेरि बसिराखेको रहेछ। त्यति बेला त्यो प्रभुको दासलाई यति रिस उठ्छ, होइन तिमी कस्तो खालको मान्छे? तिमीले त 100 जना मार्छु भनेको थियो, तर तिमीले 1000 मान्छे चाहिँ तिमीले किन मार्यो? किन यसो मार्यो? होइन कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँले? मैले 100 जनै मारेको हो, तर अरू जति पनि मर्यो नि 900 जना चाहिँ आज सबैजना डरले मरेको हो भनेर चाहिँ उसले चाहिँ के भनेको रहेछ? भनिदिएको रहेछ। भन्नुको अर्थ चाहिँ डर भन्ने कुरो चाहिँ कति डेन्जर रहेछ। मैले 100 जनै मारेको, तर अरू जति पनि मर्यो नि रहेको सबैजना चाहिँ डरले मरेको हो भनिकन आज मान्छे चाहिँ के भएको रहेछ? आज त्यस जग्गामा भनेर प्रभुको दासलाई छक्कै पारिदिएछ। आज यी दिनहरूमा यस्तै भइराखेको छ। 2 जना मर्छ कोरोना भाइरसले, अरू सबैजना डरेरै मरिराखेको छ, जसले गर्दा उनी सेवा घरमा जान चाहँदैन, सब प्रकारका कुराहरू गरिरहेछ। यो प्रकारको डर बोक्नु हुँदैन, तर भन्दछ प्रभुको वचनले हुँदैन डराउनुको लागि, म तिम्रो साथमा छु भनिकन प्रभुले कस्तो मिठो कुरा गरेको। कतै यो कोलेराको बिमारीले आज 100 जना मरेको, अरू सबले डरले मरेको जस्तो तपाईँ र म डरले आज बसिराखेका छैनौँ। प्रभुले बताउँदछ ए अल्प विश्वासीहरू किन डराएको? म तिम्रो साथमा छु, यो जहाजमा छु त, अन्त भइगयो यत्रो आत्तिनुपर्छ, यति ठुलो इस्यु गर्नुपर्छ तिमीले, यस्तो नगर तिमीले, मलाई मन परेन। कस्तो मिठो जवाब दिएको कुरा हामी देख्छौँ। यिनीहरूको अवस्था चाहिँ कस्तो रहेछ? डराइएको अवस्थामा छ। अब हामी हेर्छौँ 5औं अवस्था चाहिँ कस्तो रहेछ। फेरि 25 पदलाई 26 पदलाई नै पढिदिनुहोस् भाइ। अनि उहाँले तिमीहरूलाई भन्नुभयो हे अल्प विश्वासीहरू, विश्वास हराइएको अवस्थामा छ। यो जग्गामा विश्वास छैन अब यिनीहरूकोमा। हे अल्प विश्वासी हो भनिकन प्रभुले यस जग्गामा भनिराखेको छ। किन तिमीहरू यसो डराउँछौ? किन यस्तो प्रकारको विश्वास छैन? प्रभु यीशु ख्रीष्टलाई नजिकमा छ, प्रभु यीशु ख्रीष्टसँग यात्रा गरिराखेको छ, तर पनि उनीहरूको हृदयभित्रको विश्वास चाहिँ हटेको कुरा हामी यस जग्गामा हामी देख्दछौँ। सम्पूर्ण प्रकारले आफ्नो विश्वासलाई गुमाइएको अवस्थामा यस जग्गामा हामी देख्दछौँ। के तपाईँ र ममा जो विश्वास छ, यो विश्वासलाई तपाईँ र मैले आज गुमाइराखेका छैनौँ? के तपाईँ र ममा विश्वास सम्पूर्ण प्रकारले हटेर गएको छैन? परमेश्वरको वचनले भन्दछ कि यस पृथ्वीमा आउँदा विश्वास पाउला। प्रभुले आज विश्वासको रक्षा तपाईँलाई मैले गरेको चाहना गर्नुहुन्छ। महान परमेश्वरको दास पावलले एउटा भनेको कुरा याद आउँछ, छोरा तिमोथी, अब यो जेलबाट निस्किने मलाई केही आशा छैन, अब मलाई मारिदिन्छ होला, तर यति कुरा याद गर छोरा, मैले चाहिँ विश्वासलाई रक्षा गरेको छु भन्छ। मैले असल लडन त लडेको छु, मैले चाहिँ विश्वासलाई रक्षा गरेको छु। के तपाईँ र मैले हाम्रो भावी पुस्तालाई भन्न सक्छौँ कोरोना भाइरसको समयमा छोरा मैले मेरो विश्वासको रक्षा गरेँ, कोरोना भाइरसको समयमा मेरो छोरी मैले विश्वासको रक्षा गरेँ? के तपाईँ र मैले अन्तिम शब्द मर्ने बेलामा प्रभुको दास पावलले जस्तै छोरा तिमोथी अब म यो जेलबाट निस्कन सक्दिनँ, म मर्छु, मलाई अवश्य पनि मारिदिन्छ, कुनै आशा छैन, तर यति कुरा याद गरे मेरो छोरा, मैले चाहिँ मेरो विश्वासलाई रक्षा गरेको छु, तिमीले पनि विश्वासलाई रक्षा गर। के तपाईँ र मैले यो विश्वासलाई रक्षा गरेका छौँ? यो आँधी आयो भन्दैमा, यो कोरोना भाइरसको आँधी आयो भन्दैमा यो विश्वासबाट तपाईँ र म पतित भइराखेका छैनौँ? यसरी आज तपाईँ र मैले यो निर्णय आज लिनुपर्छ। तपाईँ र मेरो अवस्था यदि विश्वास गुमाइसकेको अवस्थामा छौँ भने अब तपाईँ र मैले आज चाहिँ तपाईँ र मैले के गर्नुपर्छ हामी एकछिन हेर्नेछौँ। अब यो भयो 5औं अवस्था। 6औं अवस्था चाहिँ हामी लुकाको किताब 8 अध्यायको 23 पदमा लेखिएको छ। उनीहरूको 6th अवस्था चाहिँ कस्तो थियो? यो आँधी र बेरीमा। कृपया पढिदिनुहोस् भाइ। र ती मानिसहरू यसो भन्दै छक्क परे यहाँ त कस्ता किसिमका, हैन लुकाको किताब 8 अध्यायको 23 नै हो, फेरि पढ्नुहोस् त 23। अनि उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अनि हेर समुद्रमा एउटा ठुलो आँधी चल्यो, यहाँसम्म कि डुङ्गा छालहरूद्वारा छोपियो, तर उहाँ चाहिँ हजुर निदाउनु भएको थियो, खतरामा परे भनिकन वास्तवमा लेखिएको छ। त्यो तल्लो भागमा हुनुपर्छ। राम्रो हेर्नुहोस् त भाइ,
र 8 अध्यायको नै हो लुकाको किताबमा। हामी यो कहाँ पाउँछौँ भन्ने हुँदै नि 8 अध्यायको उनीहरू चाहिँ 23:23 लाई पढ्नुहोस् दया गरिकन। अनि उहाँ ढुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। होइन हौ 23 हौ 8 अध्यायको 23 लाई। तर उहाँहरू ढुङ्गामा जाँदै गर्नुहुँदा उहाँ निदाउनु भयो अनि त्यस झिलमा आँधी चल्यो अनि तिनीहरू पानीले छोपिँदै थिए र खतरामा परे। लुकाको किताब 8 अध्यायको 23 पदमा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ कि त्यहाँ लेखिएको छ कि उनीहरू चाहिँ के भयो अरे खतरामा परे भनिकन भन्नुको अर्थ चाहिँ उनीहरू चाहिँ खतरामा परेको अवस्थालाई त्यस जग्गामा हामी देख्छौँ। र आज यी दिनहरूमा पनि यही प्रकारको खतरामा मान्छेहरू परेको छ। यो प्रकारको अवस्था, यो 6वटा अवस्थालाई तपाईँ र मैले हेऱ्यौँ। अब हामी अन्तिम कुरा छोटकारीमा हामी हेरिकन यस सेवाकालाई म अन्त गर्न चाहन्छु। अब यो आँधी किन आए त्यो पनि तपाईँ र मैले हेऱ्यौँ। अनि यो आँधीमा अवस्था कस्तो थियो चेलाहरूको, जुन अवस्था आज तपाईँ र मेरो छ, हामीले छर्लङ्गै यस जग्गामा हामीले देखि नै हाल्यौँ भने अब यो आँधी चाहिँ कसरी शान्त भयो। जस्तो स्थितिमा भए पनि, डराएको स्थितिमा भए तापनि, सम्पूर्ण प्रकारले उनीहरू विचलित स्थितिमा भए तापनि, व्याकुल स्थितिमा भए तापनि, विश्वास गुमाइसकेको स्थितिमा भए तापनि यो चेलाहरूले एउटा काम चाहिँ यति ज्ञानी काम गरेको छ, यति ज्ञानी काम गरेको छ, जुन ज्ञानी कामले गर्दाखेरि चाहिँ यो आँधी शान्त भएको कुरा हामी पाउँछौँ। त्यो काम चाहिँ हामी 25 पदमा हामी पाउँछौँ। मत्तीको किताब 8 अध्यायको 25 पदलाई पढिदिनुहोस् भाइ। अनि उहाँका चेलाहरूले उहाँ कहाँ आएर राखिदिनुहोस्। हेर्नुहोस् त, उहाँ कहाँ आएर यो प्रकारको स्थितिमा भए तापनि, यो प्रकारको डरलाग्दो अवस्थामा भए तापनि यिनीहरूले गरेको बुद्धिमानी काम चाहिँ उनीहरूले आफै यो नाउँलाई पार तार्न चाहेन। यो नाउँलाई उनीहरूले आफै पार तार्ने कोसिस पनि उनीहरूले गरेन। चुपचाप प्रभु यीशु ख्रीष्टसँग नम्र भएर आएको कुरा हामी देख्छौँ। चुपचाप प्रभु यीशु ख्रीष्टसँग नम्र भएर आएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। तपाईँ र मेरो जिन्दगीमा जस्तो सुकै आँधी किन नहोस्, तपाईँ र मेरो जिन्दगीमा गरिबीको आँधी किन नहोस्, तपाईँ र मेरो जिन्दगीमा सम्पूर्ण प्रकारले निराशको आँधी किन नहोस्, तपाईँ र मेरो जिन्दगीमा ठुलो ठुलो ऋणको आँधी तपाईँ र ममा किन नहोस्, बदनामीको आँधी किन तपाईँ र मेरो जीवनमा नआओस्, एक्लोपनको आँधी किन नआओस् तपाईँ र मेरो जीवनमा, आँसुको आँधी किन नआओस् तपाईँ र मेरो जिन्दगीमा, सम्पूर्ण प्रकारले सबैले तपाईँ र मलाई छोडिदिएको अवस्थाको आँधी किन तपाईँ र मेरो जिन्दगीमा नआओस्। जब तपाईँ र म प्रभु यीशु ख्रीष्ट कहाँ आउँछौँ नि, जस्तै आँधी पनि प्रभु यीशु ख्रीष्टको लागि चुटकी भरमा प्रभुले साफ गरिदिइहाल्नुहुन्छ। यहाँ प्रभुले ठुलो कुरा के गरेर धम्कायो भनिकन लेखेको छ, एकदम उसलाई हपार्यो भनिकन लेखेको छ। त्यो आँधी चुपचाप बसिहाल्यो, ठुलो केही कुन गरेर एकदमै आँधी पोलाइटली पनि प्रभुले भन्नु भएन, एकदमै त बसिहाल पनि। धम्काउने साथै कहाँ गयो यस्तो आँधीहरू त कता गयो। तपाईँ र मेरो जिन्दगीमा पनि जस्तो सुकै आँधी किन नआओस्, जब तपाईँ र म प्रभु कहाँ आउँछौँ नि, प्रभुले त्यस्तो आँधीलाई धम्काइदिनुहुन्छ। एकछिनमै त्यो आँधी कहाँ पुग्छ, पलभरमै, एकछिनमै। अब हामी हेर्छौँ एकछिनमै यो चेलाहरूको जीवन कस्तो प्रकारले परिवर्तन भयो, त्यो पनि अहिले एकछिनमा हामी हेरि नै हाल्नेछौँ। यसै कारण परमेश्वरको वचन बाइबलमा लेखेको छ, यो याकुबको किताब 4 अध्यायको 8 पदमा परमेश्वरको वचनमा लेखेको छ, म कहाँ आऊ, किन यताउता जान्छौ तिमीहरू, मेरो नजिकमा आऊ न, सम्पूर्ण प्रकारको आँधीलाई म ठिक पारिदिइहाल्छु भनिकन भन्छ। कृपया पढ्नुहोस् त भाइ। याकुबको किताब 4 अध्यायको 8 पदमा हामी पाउँछौँ। याकुबको किताब 4 अध्यायको 8 पदलाई पढिदिनुहोस्। परमेश्वरको नजिकमा जाओ, राखिदिनुहोस्। यो चाहिँ परमेश्वरको हृदयको चाहना हो। तपाईँ र म उहाँको नजिक गए कि यो चेलाहरू चाहिँ प्रभुको नजिकमा आए, प्रभु हामी नष्ट हुन आँटेका छौँ, यो आँधीद्वारा हामी खत्तम हुन आँटेका छौँ। यसै कारण परमेश्वरको वचन बाइबलमा मैले पढ्दै थिएँ, हामी चाहिँ प्रभु यीशु ख्रीष्ट कहाँ कस्तो प्रकारले आउनुपर्छ, हामी चाहिँ प्रभु यीशु ख्रीष्ट कहाँ चाहिँ कस्तो प्रकारले चाहिँ आउनुपर्छ। परमेश्वरको वचन बाइबल अब म पढाउँदिनँ, म पद लेखिदिनेछु, भनिदिनेछु। याकुबको किताब 2 अध्यायको 23 पद अनुसार चाहिँ तपाईँ र म प्रभु कहाँ चाहिँ एउटा साथी जस्तो भएर आउनुपर्छ भनिकन बताउँदैछ। साथी जस्तो भएर चाहिँ हाम्रो मनको कुरा भन्नुपर्छ। हामीले हाम्रो बुबालाई पनि, हाम्रो आमाहरूलाई पनि मनको कुरा भन्दैनौँ नि, तर आफ्नो साथी भनेपछि मनको कुरा पनि हामी खोलेर भनिदिइहाल्छौँ। अनि परमेश्वरको हृदयको चाहना छ, तिमीहरू किन चाहिँ डराउँछौ मदेखि, किन डराउँछौ, तिमीलाई साथी भन्न चाहन्छु, तिमी साथी जस्तो भएर म कहाँ आऊ, मेरो नजिकमा आऊ भन्नुहुन्छ। हेर्नुहोस्
हेर्नुहोस् त कस्तो मौका प्रभुले तपाईँ र मलाई दिनुभएको। पहिलो कुरा। दोस्रो चाहिँ हामी होसेको किताब 1 अध्यायको 10 पदमा लेखेको छौँ, तपाईँ र म चाहिँ प्रभु कहाँ आउँदाखेरि चाहिँ एउटै परिवारको जस्तै भएर आउनुपर्छ अरे। पहिलो साथी जस्तो भएर आउनुपर्छ, प्रभुले हामीलाई यो अनुमति दिनुभएको छ। दोस्रो एउटै परिवारमा जस्तो। एउटा परिवारमा हामी कति फ्रेङ्कली हुन्छौँ, हाम्रो कुराहरू आदान प्रदान हुन्छ, मजा आउँछ, हामीलाई सम्पूर्ण प्रकारले खुसी आनन्द हामीलाई लागि नै हाल्छ। एउटै परिवारमा हामी हेलमेल भइहाल्छौँ, कति खुसी आनन्द हुन्छ। यही प्रकारले प्रभुले भन्नुहुन्छ तिमीहरू म कहाँ आऊ, मेरो नजिकमा आऊ, तिमी एउटा साथी जस्तो भएर आऊ न, यो अनुमति तिमीलाई छ। एउटा फ्यामिली जस्तो, एउटा परिवार जस्तो भएर आऊ। दोस्रो कुरा हामी पाउँछौँ। तेस्रो कुरा चाहिँ हामी गलातीको किताब 4 अध्यायको 6 पद अनुसार चाहिँ एउटा बाउ सोचेर तिमीहरू मेरो नजिक आऊ भन्छ। एउटा बाउ सोचेर। अनि एउटा बाउले गर्ने कर्तव्य परमेश्वरले सब तपाईँ र मेरो जिन्दगीमा परमेश्वरले पुरा गरिदिनुहुन्छ। जब तपाईँ र म यस्तो प्रकारले परमेश्वरको नजिक आउँछौँ, आदिलाई त परमेश्वरले खतम नै पाडी नै दिनुहुन्छ। जब तपाईँ र म परमेश्वरको नजिक आउँछौँ नि, परमेश्वरको वचन बाइबलमा प्रभुको नजिकमा आउँदा 3वटा कुरा पाउँछौँ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। जब हामी यो आँधी र बेरीको समयमा प्रभुको नजिक आउँछौँ, प्रभुले तपाईँ र मलाई 3वटा कुरा दिनुहुन्छ भनिकन परमेश्वरको वचनमा लेखिएको छ, जुन चाहिँ कुरा चाहिँ यो चेलाहरूले पाएको छ। जब पनि यो आँधीको बेलामा प्रभु यीशु ख्रीष्ट कहाँ आए, 3वटा आशिष पाएको कुरा हामी देख्छौँ। उनीहरूले सम्पूर्ण प्रकारले त्यो आँधीबाट छुटकारा त पाए, अरू 3वटा कुरा ती मिठो कुराहरू पाएको कुरा हामी देख्छौँ। सबैभन्दा पहिलो कुरा, जब हामी प्रभुको नजिकमा आउँछौँ यस्तो प्रकारको समस्यामा, प्रभुले तपाईँ र मलाई के दिनुहुन्छ अरे भन्दाखेरि हृदयमा खुसी र आनन्द दिनुहुन्छ भनिकन भन्छ। पढ्नुहोस् भाइ, भजनको किताब 4 अध्यायको 7 पदलाई पढिदिनुहोस् त भाइ। भजनको किताब 4 अध्यायको 7 पदमा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढ्नुहोस्। तिमीहरूको अन्न र तिमीहरूको दाख मध्यको वृद्धि हुँदा जो आनन्द हुन्छ त्योभन्दा बढी आनन्द तपाईले मेरो हृदयमा हालिदिनु भएको छ। कस्तो स्पष्ट कुरा छ, हेर्नुहोस् त। अन्न र धन सम्पत्ति बढ्दाखेरि जुन चाहिँ आनन्द मान लाग्छ नि, प्रभु यीशु ख्रीष्टको नजिकमा जाँदा हुँदै चाहिँ केही आनन्द परमेश्वरले तपाईँ र मेरो हृदयभित्र हालिदिनुहुन्छ भनिकन बताउँदछ। के यो आनन्द यो चेलाहरूले पाएनन् र प्रभुको नजिकमा जाँदा, प्रभुलाई कोट्याउँदाखेरि, प्रभुलाई आफ्नो दुःख र पीडा बताउँदाखेरि के यो आनन्द पाएन र मर्नु आँटेको अवस्थामा, हरेस खाइसकेको अवस्थामा, आनन्द उडिसकेको अवस्थामा, सम्पूर्ण प्रकारले सपनाहरू चकनाचुर के दिन्छ यो जहाजमा चढेर, यो नाउँमा चढेर आएछु भनिकन आफ्नो परिवार पनि गुमाउने उसलाई डर, सम्पूर्ण प्रकारको पीरले भरिएको बेलामा जब पनि यो चेलाहरू प्रभुको नजिकमा आए, हृदयभित्र एकछिनमा हाँस्ने बनाइदियो, एकदमै दाडा देखाउँदै हाँस्ने, खुसी न खुसी आज प्रभु यीशु ख्रीष्टले एकछिनमै बनाइदिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। प्रभुको नजिकमा जस्तो स्थितिमा पनि तपाईँ र म आउँ, परमेश्वरले तपाईँ र मेरो हृदयभित्र त्यो एउटा आनन्द परमेश्वरले हालिदिनुहुनेछ, जो आनन्द यी चेलाहरूले प्राप्त गरे। दोस्रो, जब तपाईँ र म परमेश्वरको नजिकमा आउँछौँ, तपाईँ र मैले के पाउँछौँ अरे, यही भजनको किताब 9 अध्यायको 9 पदमा लेखिएको छ भाइ, परमेश्वरले तपाईँ र मेरो जीवनमा आएको सङ्कटपूर्ण समयमा उहाँ चाहिँ तपाईँ र मेरो निम्ति ढाल, एउटा रिफ्युज बनिदिनुहुन्छ भनिकन लेखिएको छ। कृपया पढ्नुहोस् भाइ। परमप्रभु मिचोमा परेकाहरूको निम्ति पनि शरणस्थान प्रभु बनिदिनुहुन्छ। हेर्नुहोस् त, जब पनि तपाईँ र म प्रभुको नजिकमा आउँछौँ नि, प्रभु नै शरणस्थान बनिदिनुहुन्छ। यो चेलाहरू प्रभुको नजिक आएर शरणस्थान बनिदिइहाल्नु भयो। प्रभु यस्तो प्रकारले दामी प्रकारले शरणस्थान बनिदियो, त्यो प्रकारको हावा र बतास अन्धकारले भरिएको बेलामा पनि प्रभुले उनीहरूलाई मजाले सुरक्षा दिएको कुरा हामी देख्छौँ। परमेश्वरले तपाईँ र मलाई मिठो सुरक्षा परमेश्वरले दिनुहुन्छ। र अन्तिम कुरा, जब तपाईँ र म परमेश्वरको नजिकमा आउँछौँ, जब यो आँधी र बेरीको समयमा हामी परमेश्वरको नजिकमा तपाईँ र म पुग्छौँ, परमेश्वरले तपाईँ र मलाई दिने अन्तिम कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई सुरक्षा पनि दिनुहुन्छ। 4 अध्यायको 8 पद, भजनको किताब 4 अध्यायको 8 पदमा लेखेको सुरक्षा पनि तपाईँ र मैले पाउँछौँ। यो चेलाहरूले यो सुरक्षा पाएको कुरा हामी देख्छौँ। कृपया पढिदिनुहोस् त। शान्तिसित म सुत्नेछु र निदाउने पनि छु, किनकि हे परमप्रभु तपाईले मात्र मलाई सुरक्षा साथ बस्ने तुल्याउनुहुन्छ। प्रभु म शान्तिसित सुत्छु, अब मलाई केही टेन्सन छैन, अब आँधी र बेरीको मलाई केही मतलबै छैन, किन भन्दाखेरि तपाईँले नै मलाई सम्पूर्ण प्रकारले के गरिदिनुहुन्छ अरे, यो आँधी बेरीको बेलामा तपाईँले मलाई सुरक्षा दिनुहुन्छ। यो 3वटा कुरा प्रभुको नजिकमा आउँदा यिनले पाएको कुरा हामी देख्छौँ।
तर एउटा यहाँ रहस्यको कुरो चाहिँ के छ भन्दा हुँदी तपाईँ र मेरो जिन्दगीमा पनि आँधी र बेरी आउँछ र यो आँधी र बेरी चाहिँ यदि तपाईँ र मेरो गल्तीको कारणले आएको हो भने चाहिँ तपाईँ र म प्रभुको चरणमा आइकन पश्चातापी हुनुपर्छ। पहिला हामीले भन्नुपर्छ प्रभु यो कारणले गर्दा हुँदी आएको रहेछ, मलाई यो कुरो थाहा भयो। यदि तपाईँ र मेरो गल्तीले गर्दा होइन राम्रै प्रकारले प्रभुको आज्ञा मानिराखेको छ, हाम्रो विवेकले तपाईँ र मलाई दोष्याएका छैनौँ भने त्यति बेला तपाईँ र मैले यो आँधीलाई तपाईँ र मलाई पनि परमेश्वरले हपार्ने अनुमति दिनुभएको छ। ए आँधी, तँलाई लाज लाग्दैन? म परमेश्वरको जन हो। जसरी प्रभु यीशु ख्रीष्टले आँधीलाई हकार्यो, यो आँधीलाई तपाईँ र मलाई पनि हकार्न सक्ने परमेश्वरले तपाईँ र मलाई अथोरिटी दिनुभएको छ। यो अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यो आँधीलाई परमेश्वरले हपार्नु भयो र यो आँधी चाहिँ शान्त भयो भन्छ। यसैले आऊ एउटा निर्णय तपाईँ र मैले गरौँ। कतै यो कोरोना भाइरसको आँधी, यो सब प्रकारको दुःखमय परिस्थितिको आँधी के तपाईँ र मेरो यही गल्ती, यो पाप प्रभु यीशु ख्रीष्टसँगको समय नबिताएकोले, व्यस्तताको कारणले गर्दा हुँदी यो प्रकारको स्थितिमा तपाईँ र म छौँ भने परमेश्वरको वचनको ऐनामा तपाईँ र मैले आफूलाई जाँचेर र आज पनि एउटा निर्णय तपाईँ र मैले ल्याउँ। कारण यो प्रकारको बेलुका बेलुका सेवा तपाईँले गरिरहनु भएको छ, यो कुनै फुर्सद पाएर होइन। परमेश्वरको दास जो जति पनि वचन दिइरहनु भएको छ उहाँले घन्टासम्म प्रभुलाई प्रार्थना गरेर निकालेको वचनहरू हो। हामी परमेश्वरको सेवा गरिराखेका छौँ। एउटा परमेश्वरको वचन निकाल्नुको लागि, एउटा परमेश्वरको वचन प्रचार गर्नका निम्ति घन्टौँ घोडामा बस्नुपर्ने हुन्छ, प्रभुको इच्छा बुझ्नुपर्ने हुन्छ। र यो परमेश्वरको वचनको कदर गर्दै, परमेश्वरले दिएको वचनलाई तपाईँ र मैले आदर गर्दै, परमेश्वरको वचनको ऐनामा तपाईँ र मैले आफूलाई ल्याउँ। र आज परमेश्वरले जुन वचनबाट तपाईँलाई मसँग बात गर्नुभएको छ, यदि कुनै कमी तपाईँ र मैले देखेका छौँ भने मात्रै केही समय 30 मिनट तपाईँ र म घोडामा आइकन यो एउटा निर्णय तपाईँ र मैले ल्याउँ। र यो कुरोको भार हाम्रो आदरणीय दाजुलाई म दिन चाहन्छु। र थोरै समय घोडामा बसाइकन आज मनमनै प्रार्थना गरिकन जसलाई यो वचनको रक्षाको लागि प्रार्थना गर्नु उहाँले गर्न लाउनुहुनेछ र उहाँले यो कुरो चाहिँ उहाँले अगुवाई गर्नुहुनेछ। परमेश्वरले यो वचनमा चाहिँ आशिष दिएको होस्।